परान संसार यस्तै रहेछ नि परान। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विशेष गरेर कोभिड-19 कोरोना भाइरसको विषयमा यहाँहरूको बीचमा हामी विभिन्न खालका जानकारीमूलक समाचारहरू सम्प्रेषण गर्दै आइरहेका छौँ, यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। त्यसकै सिलसिलामा आज पनि अर्को अपडेट लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ दर्शक महानुभावहरू। र विशेष गरेर कोरोना भाइरस कोभिड-19बाट नेपालमा पनि संक्रमितको संख्या 42 जना पुगेको छ। एकजनाबाट सुरु भएको संक्रमितको संख्या थपिँदै गएर अहिले लगभग यो 1 महिनाको अवधि पनि नपुग्दै 42 जना पुगेको हो। र 42 जना पुगेसँगै नेपाल सरकारले लकडाउन विशेष गरेर चैत्र 11 गतेदेखि नै निर्णय गरेर घोषणा गरिसकेको अवस्था रहेको छ भने अहिले पनि हामी लकडाउन भित्रै छौँ। र लकडाउन खोल्ने अथवा नखोल्ने भन्ने बारेमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट भनाइ सहित यहाँहरूको बीचमा हामी एउटा समाचार साभार गरिरहेका छौँ। bigulnews.com-बाट यो समाचार भने हामी साभार गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन कोरोना भाइरस संक्रमणको अन्त्य नभएसम्म कायम हुने बताएका छन्। सरकारी स्वामित्वका सञ्चार माध्यममा प्रतिनिधिसँग कुरा गर्दै उनले लकडाउनलाई कडाइका साथ लागू गराएर कोरोना नियन्त्रणमा आएपछि मात्र अन्त्य गरिने बताएका छन्। लकडाउन खुकुलो पार्दै जाँदा भन्दा पनि अन्त्य नै गर्नुपर्ने उनको भनाइरहेको छ। त्यसको लागि सबैभन्दा पहिला देशमा कोरोना भाइरस संक्रमणको अन्त्य हुनुपर्ने उनले बताए। लकडाउन खुकुलो पार्दै जाने होइन, अन्त्य नै गर्ने हो। त्यो भन्दा पहिला कोरोनाको अन्त्य हुनुपर्छ, मान्छेको जीवन बचाउनु पर्छ। हामीले भाइरसले भयावहको स्थिति नलियोस् भन्ने हो। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने कोरोनाको स्थिति सहज भएपछि हाम्रा जिल्लामा स्वास्थ्य क्षेत्रको पूर्वाधारको विकास र जनशक्तिको पर्याप्ततामा आमूल सुधार भएको हुनेछ। यही बीचमा हामी अरू बिरामीको पनि हेर विचार गरिरहेका छौँ। उनले भने अर्थतन्त्रमा असर पर्ने भन्दैमा लकडाउनलाई खुकुलो बनाएर जनताको जीवन दाउमा पर्न नसकिने ओलीको भनाइरहेको छ। अर्थतन्त्रमा नकारात्मक असर पर्छ भनेर मानवीय मूल्यलाई पछाडि पार्न सकिँदैन। मान्छे बाँचेमा अर्थतन्त्र न समृद्धिको अर्थ रहन्छ। मान्छे नै नरहन स्थिति हुन नदिनका लागि लकडाउन गरिएको हो भन्ने बुझ्नु पर्दछ। भावुक भएर आवागमनलाई खुकुलो पार्नु हुँदैन। हामीले सकेसम्म छिट्टै लकडाउन हटोस् भन्ने चाहन्छौँ। संक्रमितलाई देशबाट छिर्न नदिने अवसर सिर्जना हुन दिँदैनौ, अन्तर्वार्तामा ओलीले थप भनेका छन्। लकडाउन सरकारका लागि नभई जनताका जीवनका लागि भएको उनले स्पष्ट पारे। लकडाउन गरेर सरकारले जनतालाई दुःख दियो भन्न नमिल्ने उनको तर्क रहेको छ। कोरोना भाइरसका कारण कतिपय देशहरूमा देखिएको जस्तो भयावह स्थिति नेपालमा हुन नदिनका लागि लकडाउन कडाइका साथ लागू गरिनुपर्ने ओलीको बुझाइरहेको छ। लकडाउन एउटा विधि हो, यो सरकारलाई चाहिएको विषय होइन। हामीले सामाजिक दूरी कायम, मास्क लगाउने लगायत अरू उपाय पनि गरिरहेका छौँ। परिस्थिति हेरेर स्थिति सहज भएपछि हाम्रा आर्थिक गतिविधि क्रमशः अगाडि बढ्नेछन्। कोरोनाका कारण उपरान्त आतंक समाप्त पार्नुपर्छ। कतिपय मुलुकमा हामीले देख्यौं बाकसमा लगेर लासमाथि लास पुरिएको छ। के हामी पनि खाल्डोमा लासमाथि लास पुरिएको हेर्न चाहन्छौँ? यसले आतंक सिर्जना भएमा त्यसले ल्याउने डिप्रेसन र क्षतिको आकलन गरेका छौँ। ठूलो भनिएकै मुलुकमा संक्रमित संख्या बढेपछि अस्पतालमा उपचार गर्न नसकेर सडकमै पाल टाँगेर भेन्टिलेटर राखेर उपचार गरिएको छ। यस्तो स्थितिमा पुग्नको साटो लकडाउन सहनु नै उपयुक्त हो। त्यसैले लकडाउन गरेर सरकारले जनतालाई दुःख दियो भन्न मिल्दैन। त्यसलाई कुनै राजनीतिक मुद्दा बनाउनु हुँदैन। यो सरकारले लकडाउन गरेको छ भन्ने विषय होइन, जनता जोगाउन गरिएको विषय हो। यहाँ मात्र होइन, विश्वमै लागू भइरहेको छ। विश्वका कतिपय मुलुकका जहाँ प्रभावकारी लकडाउन छैन त्यहाँ बढी मानवीय क्षति भएको छ। महामारीलाई रोक्ने सन्दर्भमा अर्थतन्त्र, राजनीतिक विचार र राजनीतिक प्रणालीका आधारमा जोडेर हेर्नु हुँदैन। म विश्व समुदायलाई पनि के आह्वान गर्न चाहन्छु भने यसका विरुद्ध विश्व समुदाय एकताबद्ध भएर सतर्क र राष्ट्रिय एकताका साथ हामी जुट्नु पर्छ। यो राजनीति भन्दा माथिको कुरा हो। यस सन्दर्भमा म संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले यसै गरेका आग्रहलाई पालना गरौं भन्दै जोडदार समर्थन गर्न चाहन्छु। आगामी मे 5 वैशाख 23 मा असंलग्न मुलुकहरूको संगठन नामले चल्ने कदमको पनि समर्थन गरी हामीले साझा शत्रु विरुद्ध एक हुन विश्व समुदायलाई आह्वान गर्दछौं। लकडाउन खुकुलो
पार्दै जाने होइन, अन्त्य नै गर्ने हो। त्योभन्दा पहिला कोरोनाको अन्त्य हुनुपर्छ भनेर विशेष गरेर प्राइम मिनिस्टर प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन अझै पनि खुकुलो पार्ने होइन कि लकडाउन अझै पनि विशेष गरेर कडाइका साथ अगाडि लगिन्छ, तर यसको अन्त्य नै गर्नुपर्दछ। लकडाउन चाहिँ विशेष गरेर खुकुलो हुँदैन, अझै कडाइका साथ केही समयको लागि थपिने सम्भावना रहेको छ भनेर चाहिँ स्पष्ट रूपमा अन्तर्वार्ता दिइसक्नु भएको छ बिगुल.com-बाट हामीले साभार गरेको दर्शकहरू। र विशेष गरेर यतिखेर यो महामारीको विरुद्धमा महामारीसँग जुझ्नको लागि विशेष गरेर राष्ट्रिय एकता कायम गरेर विशेष गरेर विभिन्न दलले एकता कायम गरेर चाहिँ अगाडि बढ्नुपर्ने लड्नुपर्ने अवस्थामा जुन प्रधानमन्त्रीज्यूले चाहिँ एउटा अध्यादेश जारी गरेको थियो, जुन चाहिँ केन्द्रीय समिति अर्थात् संघीय दल अर्थात् केन्द्रीय समितिमा विशेष गरेर 40% भए पनि पार्टी फुटाउने सक्ने भन्ने खालको अध्यादेश जारी गरेसँगै अहिले यो एउटा बेमौसमी खेती भयो भन्ने हिसाबले सबैले आम जनताहरू आक्रोशित भइरहेका छन्, सल्लाह सुझावहरू दिइरहेका छन् र नेकपा भित्रै पनि एकदमै अहिले चर्को विशेष गरेर नेताहरू बीचमा नै एक अर्कामा अविश्वासको खाडल भइरहेको छ। यो विषयलाई हामी यहाँहरूको बीचमा सम्प्रेषण गरिरहेका छौँ। अबका 59 दिनभित्र राजनीतिमा उथल पुथल हुन सक्ने, ओली संसद भङ्ग गर्ने सम्मको रणनीतिमा भन्ने शीर्षकमा चाहिँ छापिएको छ यो समाचार। हामी यो समाचार यहाँहरूको बीचमा साभार गरिरहेका छौँ बीजशाला.com-बाट। प्रधानमन्त्रीमा माधव कुमार नेपाल, राष्ट्रपतिमा झलनाथ खनाल र पार्टी अध्यक्षमा पुष्पकमल दाहाल, यो समूहमा डाक्टर बाबुराम भट्टराई समूहको समेत प्रवेश र सहकार्य। यो समूहलाई उपेन्द्र यादवले साथ र काङ्ग्रेसले समेत समर्थन, भारतमा तथा अन्य विदेशी शक्तिहरूले समेत आशीर्वाद। मुलुक आफ्नो सरकार फाल्ने गरी भइरहेको यही योजनाको भरपर्दो सूचना पुगेपछि प्रधानमन्त्री तथा सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सोमबार दल विभाजनमा केही खुकुलो व्यवस्था सहितको अध्यादेश ल्याए। यो सँगै संवैधानिक परिषद सम्बन्धी अध्यादेश समेत मन्त्री परिषदबाट पारित गरी राष्ट्रपति समक्ष पठाए। राष्ट्रपतिले अध्यादेश पास भई आएको केही समयमै प्रमाणित गरी जारी गर्ने व्यवस्था गराइन्। यो घटनाक्रम हिजो सरप्राइजको शैली र यति तीव्र गतिमा भयो कि अध्यादेश फिर्ता गराउने प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूको प्रयासले कुनै ठाउँ नै पाएन, किनभने अध्यादेश फिर्ताका लागि दबाब दिने उद्देश्यले सचिवालय बैठक बस्दा बस्दै राष्ट्रपतिबाट अध्यादेश जारी भइसकेको थियो। एक हिसाबले भन्दा सचिवालय बैठक बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक सुरु नहुँदै राष्ट्रपति समक्ष अध्यादेश पठाई पारित गराउने चुतियाई र चतुर्याई काम गरे। नेताहरू जिल्ल भएर फर्किए। यो घटनापछि नेकपा भित्रको विवाद अझ गम्भीर मोडमा पुगेको नेताहरू दावी गर्छन्। ओलीले आफूहरूलाई साइजमा ल्याउन अस्त्र फालेका निष्कर्ष सहित त्यसको कसरी सामना गर्ने भन्ने विषयमा सोमबार अबेर रातसम्म प्रचण्ड, माधव कुमार नेपाल, जनाथ खनाल लगायतका नेताहरूको बैठक चलेको थियो। पार्टी भित्रको विवाद र असहमति बिना सरसल्लाह दूरगामी र महत्त्व राख्ने अध्यादेश ल्याएर ओलीले थप बढाएका निष्कर्ष निकालेका प्रचण्ड खेमाका नेताहरूले आगामी रणनीतिको विषयमा मंगलबार बिहान पनि छलफल गरेका छन्। सो क्रममा ओलीले अध्यादेशको रूपमा सामान्य अस्त्र फालेका र आफ्ना राजनीतिक अभिष्ट पूरा नभएको अवस्था आयो भने संसद भङ्गसम्मको डरलाग्दो रणनीति बनाएका सूचना आएको समेत नेताहरूले शेयर गरेका थिए। ओलीजी अन्तिम अवस्थासम्म केही लागेन भने संसद भङ्ग गर्ने र मध्यावधि निर्वाचन घोषणा गर्न सम्मको रणनीतिमा पुगेका छन् भन्ने खालका सूचना आएका नेताहरूले बताएका प्रचण्ड निकट उच्च स्रोतले जानकारी दिएको छ। हिजो अध्यादेश जारी भइसकेको छ। संविधान त 60 दिनभित्र संघीय संसदको 2/3बाट यो अनुमोदन हुनुपर्छ। सरकारसँग अहिले 2/3को बहुमत छैन। ओलीले अध्यादेश ल्याई यसैको सहयोगमा समाजवादी पार्टी र राजपालाई फुटाएर 2/3को बहुमत प्राप्त गर्ने योजना बनाएका छन्। तर पार्टी भित्रकै ठूला समूह उनको विपक्षमा रहेकाले आफ्नै पार्टी भित्र अध्यादेश पारित गराउने विषयमा असहयोग हुने देखिन्छ। प्रधानमन्त्री प्रणालीमा मन्त्री परिषद बैठकको निर्णय पारित हुन बहुमत आवश्यक पर्दैन। प्रधानमन्त्रीले चाहेमा पुग्छ। क्याबिनेटबाट सिफारिस अध्यादेश राष्ट्रपति कहाँ पुगेपछि स्वतः जारी गर्नुपर्छ। तर अध्यादेश जारी भएको 60 दिनभित्र संसदको 2/3बाट अनुमोदन भएन भने अध्यादेशको आधारमा भएका सबै काम
काम कारबाही रद्द हुन पुग्छ। संसदबाट अध्यादेश 2/3 पारित गरेको प्रयास ओलीका लागि कहिल्यै अहिलेकै जस्तो परिस्थितिमा सजिलो छैन, किनभने संसदमा अध्यादेश टेबुल गर्न सभामुखले स्वीकृत गर्नुपर्छ। सभामुख अग्निप्रसाद सापकोटा प्रचण्ड पक्षीय नेता हुन्। उनले यसमा ओलीलाई सहयोग गर्ने छैनन्। सभामुखले दल बीच सहमति नजुटेमा नाममा 60 दिनको अवधि कटाइदिन सक्छन्। यस्तो अवस्था बन्यो भने देश राजनीतिक संकटको अझ ठूलो भुमरीमा फस्नेछ। त्यसपछि ओली के गर्न सक्लान् त? उनी निकटकै नेताहरू भन्छन् ओलीजीसँग अनेक हतियार छन्। हुँदै भएन भने संसद भङ्ग गर्ने र मध्यावधि निर्वाचनको घोषणा गर्ने हदसम्म उहाँ जान सक्नुहुन्छ भन्ने देखियो। त्यसकारण प्रचण्ड र नेपालहरूले यो विषयलाई नचर्काएकै राम्रो। राजनीतिक अनिष्टलाई निम्त्याउने हो भने मात्र यो अध्यादेशलाई विरोध गरे हुन्छ। यो अध्यादेश प्रधानमन्त्रीले लोकतन्त्रलाई बलियो बनाउन ल्याउनु भएको हो। ओली तथा उनी निकटका नेताहरूले लोकतन्त्रलाई बलियो बनाउने यो अध्यादेश ल्याएको भन्दै आफ्ना बचाउ गरे पनि हालको संविधानको राजनीतिक स्वामित्व मजबुत दलहरूको परिकल्पना रहेको छ। यही अर्थमा संविधानविदहरूले यसलाई बेमौसमी बाजा, जङ्गबहादुर बन्ने प्रयास र अलोकतान्त्रिक शैलीसम्मको संज्ञा दिएका छन्। बहसमा जसले जे भने पनि ओलीले अध्यादेश ल्याउनु पछाडिको मुख्य कारण आफ्नो कुर्सीको सुरक्षा नै हो भन्ने देखिएको विश्लेषकहरू बताउँछन्। हाल अध्यादेशको अस्त्र देखाएर आफू पार्टी फुटाउने हदसम्म पुग्न सक्ने वा आफ्नो कुर्सी गिराउन खोज्नेहरूका लागि विभाजनको बाटो खुला रहेको सन्देश पनि ओलीले दिएका छन्। अर्कोतर्फ आफ्ना विरुद्ध लाग्नेहरूलाई उनले यो प्रकरणबाट स्पष्ट रूपमा आफू कति हदसम्म जान सक्छु भन्ने कुराको संकेत गराउन खोजेका छन्। यदि ओलीको कदमका कारण नेकपा भित्रको विवाद अझ बढ्यो र पार्टी विभाजन हुनसम्मको अवस्था सिर्जना भई आफ्नो सरकार धरापमा पर्यो भने ओलीका अगाडि प्रधानमन्त्री पदबाट राजीनामा दिने र पुनः निर्वाचित भई 2 वर्षसम्म ढुक्कले सत्ता सम्हाल्ने सुविधा समेत उपलब्ध हुन सक्छ। संसदको अधिवेशन अन्त्य भइसकेको अवस्था छ अहिले। यस्तो अवस्थामा ओलीले राष्ट्रपति समक्ष राजीनामा दिने, संसदीय दलको बैठक बोलाएर दलको नेता बन्ने र फेरि प्रधानमन्त्रीमा नियुक्त हुनसम्मको बाटो लिन सक्छन्। संविधानमा नयाँ सरकार गठन भएपछि त्यस विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने प्रावधान रहेको छ। यसो भयो भने ओलीले मज्जाको बाँकी 2 वर्ष पनि सत्तामा हालिमुहाली गर्न सक्छन्। यो अवधिमा ओलीले आफ्ना विरोधी नेताहरूलाई अख्तियार लगाएर तह लगाउन सम्मको रणनीति बनाएका देखिन्छ। यही उद्देश्यले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि हतारमै सिफारिस गरिएको छ। यो अध्यादेशले प्रमुख प्रतिपक्ष दलको सहमति बिना नै संवैधानिक अङ्गहरूमा आफू अनुकूलमा मानिसहरूको नियुक्ति गर्न ओलीका लागि बाटो खोलिदिएको छ। ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रिक्त रहेका आयुक्त पदमा आफ्ना निकटका व्यक्तिहरूलाई नियुक्त गर्ने र उनीहरूको काँधमा बन्दुक राखेर आफ्नो विरोधीहरूलाई भ्रष्टाचारको तुरु फाल्दै सिध्याउने र सत्तामा एक छत्र राज गर्ने रणनीति समेत लिएका प्रचण्ड खेमाका नेताहरूको दाबी रहेको छ। लामो समयसम्म सेलाएको माओवादी शिविरको भ्रष्टाचारको केही दिन अघि ओली निकटका केही नेताहरूले बाहिर ल्याएका थिए। यो सुनियोजित रूपमा बाहिर ल्याइएको कुरो थियो र यस मार्फत ओली प्रचण्डलाई न्यू खोजे अख्तियार लगाएर राजनीतिक करियर नै सिध्याइदिने सम्मको चेतावनी दिन खोजेका कतिपयको बुझाइरहेको छ। यी त भए केही पछि आउन सक्ने परिस्थिति वा देखिन सक्ने राजनीतिक खेलका कुरा। ओलीले पार्टी भित्रको तीव्र विरोधलाई टार्न तत्काल समाजवादी पार्टी र राजपालाई फुटाउनु पर्ने हुन्छ। सुरुवातमा यी विषयमा उनको पर्याप्त ध्यान जाने देखिन्छ। राजपा र समाजवादी पार्टीलाई फुटाएर सरकारमा सहभागी गराउने र अध्यादेश विषयमा आफूले गरेका सुरुवाती तर्क पुष्टि गर्ने उनको रणनीति हुन सक्छ। यदि समाजवादी र राजपामा फुट सिर्जना गर्न उनी सफल भयो भने आउँदो 59 दिनभित्र ओली सरकारलाई 2/3 समर्थन पुनः प्राप्त हुनेछ। पार्टी फुटाएर आउनेहरूलाई केही मन्त्रालय दिइनेछ र सम्भवतः रिक्त रहेको उपसभामुख पद समेत उनीहरूले पाउनेछन्। समाजवादी र राजपा फुटाउन ओली सफल भयो भने प्रदेश नम्बर 2 को सरकार समेत गिर्नेछ र त्यहाँ ओलीले चाहे अनुसारको सरकार गठन हुनेछ। यस बीचमा अध्यादेशपछि पार्टीमा सिर्जना भएको विभाजनको मनोभावनालाई मत्थर पार्ने प्रयास हुन सक्छ भनेर विशेष गरेर यो न्युज यहाँको बीचमा हामीले बीचशिला.com बाट साभार गर्यो। पक्कै पनि राजनीतिक रूपले यतिखेर फुट होइन जुट्नु पर्ने अवस्था आएको छ। यो बेला विशेष गरेर केपी शर्मा ओलीले किन ल्यायो, आफ्नो कुर्सी बचाउनकै लागि ल्याएको हो भनेर धेरैले चाहिँ आरोप लगाइरहेका छन् र जङ्गबहादुर शैली भयो, यो त 2007 सालभन्दा पनि अगाडिको जङ्गबहादुर राणाको शैली नै भयो भन्ने टिका टिप्पणी गर्नेहरूको भिड पनि यतिखेर रहेको छ। जसले गर्दाखेरि यतिखेर कोरोना भाइरसबाट आम
नेपाली जनताहरू बिचल्ली अवस्थामा परेका छन्। पैदल हिँडेर लामो दूरीसम्मको पैदल हिँड्नुपर्ने अवस्था छ, भोकै बस्नुपर्ने अवस्था आएको छ। यो भोकमरीमा, यो महामारीमा यस्ता खालको राजनीतिक एकदमै चाहिँ घिनलाग्दो फोहोरी खेल खेल्नु चाहिँ त्यति औचित्य छैन, यसको अर्थ छैन भन्ने हामीलाई पनि महसुस हुन्छ। आजको प्रस्तुतिमा हामी यति प्रस्तुत गर्दै अर्को एपिसोडका साथ आउने बाचा गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।